नमस्ते, हाँस्ने प्लस हँसाउने कार्यक्रम डबल छ यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गल यम यानि कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा थोरै हँसाउने सँगसँगै थोरै व्यङ्ग्य हान्ने कार्यक्रम डबल छ यानि कि टुच्चामा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भनी पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैन ओके पहिले र अहिलेमा धेरै फरक छ फरक छ पहिले र अहिलेमा के विधि फरक पहिले हेर्नु पर्थ्यो बडो अचम्म लाग्थ्यो अहिले पनि हजुरबुवाहरूको कुरा सुन्दा बडो रमाइलो लाग्छ पहिले हजुरबुवाहरूले बुटोलबाट नुन बोकेर खानुहुन्थ्यो हामीहरूले धेरै सुनिन्छ नि त उहाँहरूले भन्नुहुन्छ उदाहरण दिनुहुन्छ विभिन्न कामहरूमा पहिले हजुरबाहरूले बुटोलबाट नुन बोकेर खानुहुन्थ्यो अहिलेका हामीहरूले घर पल्तिरको पसलबाट उन लिन जाने समेत अल्छी मान्ने गर्छौँ पहिले र अहिलेमा फरक पहिले हेर्नु पर्थ्यो अहिले जस्तो थिएन क्या अब हामी पहिलेको अवस्थामा थिएनौँ पहिलेको हजुरबाहरूको कुरा सुन्दा बडो रमाइलो लाग्ने यसो बसेर हेऱ्यो बसेर कुरा सुन्यो बडो आनन्द लाग्ने हजुरबाहरूको कुरा सुन्दा त्यही हजुरबा र कहिलेकाहीँ त्यही हजुरबाको नाति नातिना छोरा छोरीसँग भएको गफ गफ सुन्दा बडो रमाइलो लाग्छ यताबाट हजुरबाले पुरा गफ दिँदै भन्नुहुन्छ हाम्रो पालामा मेरो होइन हो हजुरबाको पालामा हजुरबाले भन्नुहुन्छ हाम्रो पालामा दुई रुपियाँले दिनभरि नखाएर नसकिने खाना आउँथ्यो परिकार आउँथ्यो दुई रुपियाँले उति बेला भन्नुहुन्छ हाम्रो पालामा दुई रुपियाँले दिनभरि नखाएर नसकिने खाना आउँथ्यो परिकार आउँथ्यो अहिले दुई रुपियाँले केही पनि आउँदैन हो बोलेर जवाब सकिने नपाउने बित्तिकै यताबाट नातिले हुन्छ हजुरबा हजुरबा अहिले पनि दुई रुपियाँले आउँछ त यसो हेर्नुहुन्छ हजुरबाले भन्छ के आउँछ चुइँगम आउँछ आज भोलि पहिले र अहिले जबकि पहिलेको जमाना भनेको सम्झिँदा नै उहाँहरूको कुरा सुन्दा नै कुनै भिडियो कुनै अडियो देख्दा सुन्दा नै बडो मजा लाग्ने हुन्थ्यो अहिले त्यो छैन पहिलेको ठ्याक्कै अहिले उल्टो छ पहिले हेर्नु पर्थ्यो घरमा रेखदेख डर भन्ने कुरा छुट्टै हुन्थ्यो अहिले स्कुलमा कसैले सरले विद्यार्थीलाई पिटे पार अथवा घरमा छोराछोरीलाई बेसनी गाली गरेपार समेत गाली गरेपार कारवाही हुन्छ हौ आजभोलि पहिले र अहिलेको विषयमा लिएर पहिले यसो हेर्दाखेरि हजुरबुवा हजुरआमा नाति नातिनाको कुरा सुन्दा मलाई बडो रमाइलो लाग्ने यताबाट हजुरबाले हुनुहुन्छ बाबु तिमीले स्याल देखेका छौ आजभोलि छो नाति नातिनाहरू धेरै ट्यालेन्ट छन् यताबाट बुवाले भन्छ बाबु आजभोलि तिमीहरूले स्याल देखेका छौ बोलिसकेन नपाउँदै यताबाट जवाफ फर्किन्छ अँ देखेका छौ नि कहाँ अनि उताबाट सानो फुचेलले जवाफ दिन्छ त्यत्रो सिंह दरबारमा छ नि त बुवा ट्यालेन्ट बच्चाहरूको पहिलेको ट्यालेन्ट र अहिलेको ट्यालेन्टमा पनि फरक छ के फरक जबकि बच्चा यस्तो चिज हो मेरो विचारमा जबकि बच्चाले आमा हुँदा बाउ खोज्छ र बाउ हुँदा आमा खोज्छ ढुक्क भन्नुहोस् परेको छ बेहोर्नु भएको छ भन्ने पनि थाहा छ बच्चाले आमा हुँदा बाउ खोज्छ बाउ हुँदा आमा खोज्छ बाउ र आमा हुँदा अरू केही गर्दैन बसेर धुरो धुरो रुन थाल्छ बच्चाले दुःख दिन थाल्छ जबकि बच्चाहरूलाई अहिले धेरै कुरामा ट्यालेन्ट गराउने प्रचलन चलिरहेको छ पहिले सम्झिएर ट्यालेन्ट बनाइन्थ्यो अहिले घोकन्ते विद्या ट्या परे गरेर ट्यालेन्ट बनाइन्छ सानै उमेरदेखि हेर्नुपर्छ बच्चाहरूलाई एक दुई रुपियाँको चक्लेटले मान्दैनन् क्या महँगो महँगो चक्लेट खोज्छन् बच्चाहरूले जबकि सानै उमेरदेखि बच्चाले एक दुई रुपियाँको चक्लेटले मान्दैनन् महँगा महँगा चक्लेट खोज्छन् त्यही बच्चाले पछि गइसकेपछि
आमा बाबुहरूलाई मेरो विचारमा वृद्ध आश्रममा लगेर छोड्ने गर्छन्। मेरो विचारमा किनकि अहिले भनेको बच्चाले आमाको शिक्षा बुवाको शिक्षा अनि पछि गइसकेपछि त्यही बच्चाले फेरि तिनैको बच्चाको आमा बुवाको सिक्ने गर्छ। बच्चाहरूबिच फरक हुने गर्छ पहिले र अहिलेमा। जबकि पहिले जन्मिने बच्चाहरू रुँदै रुँदै जन्मिन्थे, ट्यालेन्ट पहिले र अहिलेमा कति फरक छ। पहिले जन्मिने बच्चाहरू रुँदै रुँदै जन्मिन्थे, अहिले जन्मिने बच्चाहरू ठ्याक्क जन्मिने बित्तिकै यताबाट भन्छन् मलाई चाउ चाउ, मलाई बिस्कुट, मलाई कुरकुरे। यति विधि भएर बच्चाहरू ट्यालेन्ट भएर जन्मिने गर्छन् अहिले। पहिले र अहिलेको विषयमा लिएर हेर्दा, बच्चाहरूको विषयमा लिएर हेर्दा तिनै पछ तिनैहरूले अब पछि गइसकेपछि जीवन चढ्दै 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 जाँदाखेरि बिहे गर्ने बेला आउँछ आउँछ बिहे गर्ने बेला। जबकि यो बिहेको विषयमा लिएर हेर्दा अचम्म पनि लाग्छ कि बाबुआमाले ब्याचलर पास, बाह्र पास गराएर जेन्टलम्यान बनाउन नसकेको छोरालाई लेडिजहरूले बिहे गरेको एक हप्ता पनि पुग्न नपाउँदै मेन्टल म्यान बनाइदिनुहुन्छ। वा वा, सलुट छ तपाईँ लेडिजहरूलाई। अहिलेको यो 21 शताब्दीको युगको राष्ट्रपति महिला, सभासक महिला, पुरुष त यसो पोको पार्ने थैला अहिले। जबकि बिहेको विषयमा लिएर हेर्दाखेरि यो बिहे पनि फेरि यो बिहे भन्ने चिज यस्तो हो, नगरौँ जेलसम्म गरौँ गरौँ जस्तो लाग्छ मेरो विचारमा। बिहे भनेको नगरन्जेलसम्म गरौँ गरौँ लाग्छ, गरेपछि किन गरेछु नि भन्ने हुन्छ। अझ कसै कसैले बिहेलाई विभिन्न किसिममा परिभाषा गर्छ। मेरो विचारमा के हो भने बिहे भनेको फल हो, सम्झनुहोस्। बिहे भनेको फल हो जुन खाने पनि पछुताउँछ र नखाने पनि पछुताउँछ। म पनि यसमा समर्थन जनाउँछु किनकि दिपाश्री निरौला र कोमल ओली नखाएर पछुताएका छन् भने राजेश हमाल र भुवन केसी धेरै खाएर पछुताएका छन्। बिहे भन्ने चिज पनि त्यस्तै हो, नगरौँ जेलसम्म कहिले गरौँ हो बिहे, बिहे कहिले गरौँ, आमा बिहे गरिदिनु पऱ्यो, ड्याडी बिहे गरिदिनु पऱ्यो। बिहे गरेपछि किन गरेछु, श्रीमतीको टेन्सन, घर परिवारको टेन्सन, चारैतिरको टेन्सनै टेन्सनले म त मेन्टल म्यान भइसकेँ भन्नुहुन्छ विभिन्न किसिमले। यो बिहेको विषयमा लिएर हेर्दा बिहे भनेको रक्सी जस्तै हो, सम्झनुहोस्। बिहे भनेको रक्सी जस्तै हो, रक्सी पनि नखाउन्जेलसम्म खाउँ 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 लाग्छ, खाएपछि ए किन खाएछु नि भनेर नाली नाली पल्टेर हिँड्ने गरिन्छ। बिहे भन्ने चिज पनि त्यस्तै हो, ठ्याक्कै नगरौँजेलसम्म गरौँ गरौँ जस्तो लाग्छ, गरेपछि किन गरेछु नि भन्ने हुन्छ बिहे। फेरि यही बिहेमा पनि फरक हुने गर्दछ। जब लभ म्यारिज, एरेन्ज म्यारिज दुई किसिमको, लभ माया प्रेम, एरेन्ज मागेर बिहे गर्ने, अझै पनि हाम्रो समाजमा मागेर बिहे गर्ने चलन छ र लभ गरेर बिहे गर्ने चलन पनि छँदैछ। जबकि मेरो विचारमा के लाग्छ भने लभ म्यारिज र एरेन्ज म्यारिजमा फरक हुने गर्दछ। जबकि एरेन्ज म्यारिज देख्दै देखिएको छैन, बानी आनी थाहाजो छैन कसरी बिहे गर्ने एरेन्जमा, जबकि यो एरेन्ज म्यारिजमा देख्दै देखिएको छैन, आनी बानी केही पनि थाहा छैन कसरी बिहे गर्ने। लभ म्यारिज देखिएको छ, दिन दिनै गाली गरिएको छ, आनी बानी पनि सबै थाहा छ, किन बिहे गर्ने लभ म्यारिजमा फरक एरेन्ज र लभ म्यारिज
जब बिहे गरिसकेपछि घरमा हामी जेन्ट्सहरूको भन्दा लेडिजहरूको अधिकार पाउने क्षमता बढी हुन्छ हरेक चिजमा महिलाहरूले जित्दै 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 जानुहुन्छ त्यसैले त सीको पछाडि ही लागेको हुन्छ सी भनेको उनी ई भनेको ऊ सीको पछाडि ही लागेको हुन्छ अनि फिमेलको पछाडि पनि मेल लागेको हुन्छ त्यसैले त महिला अगाडि पुरुष पछाडि आरेख सी उनी ही ऊ फिमेल महिला मेल पुरुष अगाडि मैलै महिला पछाडि पुरुषै पुरुष त्यही पुरुषहरूको कहिलेकाहीँ घरको कथा व्यथा सुन्दाखेरि बडो अचम्म लाग्ने बडो दुःख छ हौ पुरुषहरूलाई कमाएर लिएर आउँ आमालाई हेर्नु पऱ्यो बुवालाई हेर्नु पऱ्यो श्रीमतीलाई छोरा छोरीलाई हरेकलाई हेर्नु पऱ्यो जिम्मेवारी बढ्दै जान्छ बिहे गरिसकेपछि बच्चा हुन्छ त्यही बच्चाहरूले पछि गएपछि दुःख दिने गर्छन् उल्टै आफूलाई नै यसो आमाले हुन्छ तपाईँले हेर्न सक्नुहुन्न उताबाट आउँदैछ त हेर्नु पऱ्यो छोराले भन्छ बाबा टिटिट टिटिट सानो खेलौना कार दिएर मान्दैन बस दिएर मान्दैन बाइक दिएर मान्दैन केही दिए पनि मान्दैन अनि हैरान भएर यसो बाटोमा गयो माइक्रो रोकायो आउनुहोस् माइक्रो रोकायो रोकाइसकेपछि माइक्रो आउनुहोस् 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 बुटोल भइरह्यो बुटोल भइरह्यो त्यो बिचमा होइन होइन छोराले टिटिट भनेर हैरान गरेको गरिथ्यो यसो ड्राइभर साहबलाई भनेर हर्न बजाइदिनु हुन्थ्यो कि भनेर मात्रै रोकाएको अन्यथा कुनै मेरो गल्ती छैन माफ गरिदिनु यति विधि समेत हुने गर्छ बिहे गरिसकेपछि जबकि पहिले नगर्दाखेरिको मजा बेग्लै गरिसकेपछिको मजा बेग्लै हुने गर्दछ कुराकानी थियो पहिले र अहिलेमा किनकि पहिले हेर्नु पर्थ्यो पहिलेको कुरा सम्झिँदा बडो अचम्म पनि लाग्ने पहिलेको कुराहरू सम्झिँदा बडो अचम्म लाग्ने पहिले हेर्नु पर्थ्यो बिहे गरेर घर जान लाग्दाखेरि पुरा दुला दुलै डोलीमा बसेर रुँदै रुँदै जानु पर्थ्यो पहिले गएको तिन चार दिन एक दुई हप्ता समेत बोलचाल हुँदैन थियो अरू कुरा परै छोड्नुहोस् पहिले अहिले फरक छ बिहे गर्दाखेरि घर जान लाग्दै गर्दा दुला दुलै एउटै घरमा बसेका हुन्छन् यताबाट दुलाले फोटो खिच्छ आज बुढीसँगको मेरो पहिलो भेट सेल्फी हान्छ बुढाले अनि बुढी पनि के काम यताबाट बुढीले फेरि बडो खोज्छ आज बुढासँगको मेरो पहिलो ट्राभलिङ यात्रा जिन्दगी यस्तो आइदियो पहिले फेसबुक इमो म्यासेन्जर केही थिएन र पनि जिन्दगी चलेकै थियो अहिले फेसबुक इमो म्यासेन्जर नभए पार जिन्दगी चल्दैन हो गाह्रो छ नि त जिन्दगी कटाउन दिन कसरी कटाउने पहिले नहुँदा पुरा फोटोमा पहिलेको जिन्दगी अहिलेको जिन्दगी जब यो फेसबुक म्यासेन्जर युट्युब विभिन्न किसिमका एप्सहरू आइदियो तब मान्छेको सम्बन्ध टाढा टाढा गराइदियो गाउँ र सहर जस्तै गाउँमा घरहरू नजिक सहरमा घरहरू नजिक नजिक होलान् तर सम्बन्ध भने टाढा टाढा हुन्छ गाउँमा घरहरू टाढा टाढा होलान् सम्बन्ध भने नजिक नजिक हुने गर्दछ अहिलेको इन्टरनेट जमानाले पनि त्यस्तै गराइदियो मान्छेको सम्बन्ध टाढा टाढा गराइदियो भेटघाट हुँदा सन्चो बिसन्चो छैन ओल्तिर पल्तिर बसेका हुन्छन् व्यक्तिहरू बोलचालमा हुन्न सन्चो बिसन्चो के छ हुँदैन यताबाट ठ्याक्क एउटा व्यक्तिले सुन्छ सन्चै हुनुहुन्छ उताबाट रिप्लाई हुन्छ आ म त सन्चै छु तिमी सन्चै छौ यस्तो हुँदै गर्दछ आजभोलि पहिले र अहिलेको विषयमा लिएर हेर्दाखेरि जबकि पहिले हरेक चिजहरूलाई अहिले मान्ने गरिन्छ पहिलेका चिजहरूलाई पहिलेका धार्मिक आस्थाहरूलाई पनि अहिले मान्ने गरिन्छ किनकि जोगाइरहनु पर्छ किनकि पुर्खाहरूले जे जति गर्नुभयो सायद राम्रैको लागि गर्नुभयो त्यो अहिले आएर फाइदाजनक भएको छ पहिलेको धर्म संस्कृति मूल्य मान्यता कति कति महत्त्वपूर्ण छन् ती धर्म संस्कृतिको पनि संरक्षण गरौँ पहिलेको हाम्रा विभिन्न रीतिरिवाज पनि जोगाइराखौँ
र नयाँ आउने रीति रिवाजलाई पनि सँगसँगै अँगालेर अगाडि बढौँ, विदेशी कला संस्कृतिको प्रयोग कम गरौँ, आफ्नै स्वदेशको कला संस्कृतिमा निर्भर रहौँ भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुचाबाट म सिङ्गल यम मदन पौडेल बोलिरहँदा यदि कसैलाई मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।